आजको चर्चामा जीवनको स्वायत्त सत्ताबाट संसारमा जीवनलाई जुन दायरामा राखिन्छ त्यस दायराको उल्लङ्घन गर्नेछु। जीवनको स्वायत्त सत्ता, स्वैच्छिक सत्ता, स्वयंको स्थिति जब बन्दछ अर्थात जब व्यक्ति धार्मिक बन्न लाग्नेछ, मानवीय उचाइमा जान्छ वा त्यो मानवीय संवेदनशीलता जब उसले भेट्छ त ऊ संसारको अदालतमा एक विद्रोही देखिनेछ वा एउटा यस्तो नास्तिक व्यक्ति संसारले देख्नेछ जसलाई संसारले या त उसलाई समाप्त पार्नुपर्नेछ या त उसलाई छोडिदिनुपर्नेछ। यहाँ कोही समाप्त भएर गए यो अलि धेरै पुरानो इतिहासमा र आज यस्तो व्यक्तिलाई संसारले छोडिदिन्छ या ऊ आफै संसारबाट छोड्छ। फेरि अझ यस्तो कोही त संसारमै अझ एउटा अलग भूमिकाले रहन्छन् पनि। अब ती विद्रोही, ती नास्तिक, यी संसारका साधारण मानिसले फेरि त्यो विद्रोह युद्ध जुन धर्म सम्प्रदायमा पनि चलिआएको छ, सारा युद्ध धर्म सम्प्रदायसँग जोडिएको छ। यस युद्धमा युद्धरतलाई विद्रोही सम्झिन्छ, यो होइन, यो गलत हुनेछ, यो बिल्कुलै गलत हो। धर्म सम्प्रदायको युद्धसँग धार्मिक विद्रोहको कुनै पनि सम्बन्ध छैन या मानव जातिले संसारमा राजनीतिक रूपले, धर्म साम्प्रदायिक रूपले, जातीय रूपले यो आतंकवाद जुन झेलिरहेको छ, यो युद्ध, यो जुन कायरता झेलिरहेको छ त्यो विद्रोही मनुष्य होइन, त्यो कायर मनुष्य हो। त्यो मनुष्यताको, कायरताको प्रकाशतामा जन्मिन्छ हिटलर। र विद्रोही भनेको बुद्ध हो, विद्रोही भनेको ओसो हो, विद्रोही भनेको हिटलर होइन, विद्रोही भनेको जुन धर्म सम्प्रदाय र जातीय रूपमा भइरहेको आतंकवाद त्यो होइन। विद्रोह भनेको यो जीवनको आँखामा, यो जीवनसँग, यो जीवनलाई देखेपछि संसारसँग स्वयं लड्ने विद्रोही हो। यो विद्रोही, यो एक्लै लड्छ, यो भिडमा लड्दै, यस्तो विद्रोही हो। यो हो नास्तिक, जसले कुनै पनि धर्म सम्प्रदायमा आबद्ध रहँदै मान्दैन केही पनि, जान्न तर्फ लाग्छ। जब रहस्यमा पुग्नेछ ऊ नास्तिक बन्नेछ। रहस्यमा जानु नै नास्तिकता हो। जसले रहस्यलाई देख्यो त ऊ संसारको आँखामा बिल्कुलै नास्तिक रहनेछ। र उसले संसारलाई जसरी देख्नेछ त्यो विद्रोह हो। उसले सत्य देख्नेछ, उसले सत्य एना जस्तै
लिएर आउनेछ, महावीरको नाङ्गो रूप लिएर आउनेछ। जब महावीरको नाङ्गो रूप बाहिर ल्याउनेछ त यस संसारले उसलाई छोड्नु पर्नेछ, उसलाई छोडिदिन्छ। या जिससको जस्तो रूप लिएर आउँछ त उसलाई सुलेमा झुन्डाउनु पर्नेछ, या ओसोको जस्तो रूप लिएर आउँछ त उसलाई यस संसारबाट अलग थलग गर्नुपर्नेछ। यसरी यो बुद्धत्वको विद्रोह हामीले ठिकसँग मनन गर्न सक्यौँ भने यो जीवनको अदालतमा जब ऊ उपस्थित रहनेछ त उसले जीवन देख्नेछ, उसले जीवनको लागि त्यो अदालतमा बहस गर्नेछ, जुन बहसलाई जित्न सक्ने कोही रहने छैन, जुन बहस कहिल्यै चुक्ने छैन। यो बहस शास्त्र लिएर होइन, धर्म सम्प्रदाय शास्त्र लिएर दौडिरहेका छन्। यहाँ रामपाल जस्तो कायर धार्मिकता होइन, रामपालले जुन कायर धार्मिकता जन्माइरहेको छ त्यो धर्म सम्प्रदायभन्दा पनि विकृत रूप हो, जसलाई धार्मिकता भन्दै फैलाइएको छ। त यसबीचमा जुन सत्यता उजागर गर्नेछौँ त त्यो अनुभवको हो, जुन शास्त्र रूपी गोबरलाई ध्यान रूपी जरा को सोच्ने प्रक्रियाद्वारा त्यो गोबर लिइन्छ त ऊ बल्ल त्यो अनुभव लिन्छ। शास्त्रलाई बौद्धिक बनाउनु दुर्भाग्य छ, शास्त्रलाई मस्तिष्कमा लिएर जानु नै दुर्भाग्य भयो। जसले ज्ञान दिएर गए त्यो गोबर रूपी शास्त्रलाई जब मस्तिष्कमा हालियो, जब गोबरमा लिएर गयो त धर्म सम्प्रदाय जन्म्यो, रामपाल जस्तो जन्म्यो। रामपाल जन्मनु दुर्भाग्य हो, यहाँ धर्म सम्प्रदाय नै दुर्भाग्य भएको थियो जो शास्त्र रूपी गोबरलाई गोबोमा भर्दथे। यसले जीवनलाई पुरै नष्ट गरिदियो, 99% मानिस अझ बढी सबै नष्ट भएर गए। अत यहाँ बुद्ध जस्तो विद्रोही जन्मनु पर्नेछ। जसले मान्दैन, जसले नजानिकन मान्दैन, जो जान्नुको लागि उठ्नेछ उसको लागि संसार छुट्नेछ, सारा संस्कार संस्कृति छुट्नेछ, उसले केही पनि मान्नेछ। तर फेरि यो संसार सबै मान्यताको आधारमा खडा भएको छ त त्यो संसारलाई उसले ढाल्नेछ, त्यो संसारलाई उसले कुल्चनेछ। यही हो सन्यास तथा यो सन्यास अब फेरि जागृत गर्नुपर्नेछ। फेरि सन्यासको अर्थ संसारबाट भागेर जङ्गलमा जानु यो होइन, यो पनि अर्को कायरता हो, जुन कायरता धर्म सम्प्रदायभित्रकाले त्यो गर्छ त्यो होइन। जो धार्मिक छ
उस संसारमै रहने, उस संसारमै लड्नेछ, उस संसारलाई संसारभित्र नै समाप्त गर्नेछ। जब संसारमै त्यो संसार समाप्त भएर जान्छ तब ऊ स्वयं जागृत हुनेछ। त्यो स्वयं त्यो जीवन जब जाग्नेछ, जब जागृत भन्नेछ, तब वही हो ईश्वर, वही हो परमेश्वर, वही हो मानव जीवन को लक्ष्य, वही हो मुक्ति। हामी संसारभित्रको मान्यताको धरातलबाट बाहिर जाउँ, रहस्यमा जाउँ। त्यो नास्तिकता अब बन्नुपर्छ, त्यो विद्रोह अब चल्नुपर्छ। र उसले जीवनलाई देख्नेछ, जब जीवन देख्नेछ तब त्यो जीवनसम्म अवश्य पुग्नेछ। आजको लागि त्यही।